प्रचण्डले आज बल्लाभास भएको छ कि म साम्राज्यवादको चुङ्गलमा फसेछु, अभिमन्यु बनेछु भनेर। अब भयो प्रचण्डलाई साम्राज्यवादको रूप अहिले देख्नु भयो। केपी ओलीले प्रचण्डजीलाई आरोप लगाउने क्रममा हजुर ज्ञानेन्द्र र प्रचण्डले गरिएको मागुन्नास भन्ने कुरा के हो वास्तविकता कुरा? खुलेर म भनिदिन्छु, आज कोही बाँकी राख्दिनँ। आज शिकार गर्नलाई महाकुराले जाल बुन्छ, त्यही जालमा कहिलेकाहीँ आफू फँसिरहनु। प्रचण्ड त्यो दिन फँसे जुन दिन उनी लखनऊ सम्झौतामा आएर गिर्जाबाबुको दोहाइले पनि बखान गर्दै हिँड्छ। पुँजीपति वर्गले देश र तपाईँको पार्टी चलाउन लाग्यो भने यही आशा है त उहाँ घुमाउरो पाराले भन्दा पनि। म आज घनघोर कुरा तपाईँलाई खोलिदिन्छु। विनोद चौधरी त सिधा गरिब मधेसी आरक्षण कोटामा तपाईँको नोमिनेट गरे। त्यो त प्रमाणितै भइसक्यो। त्यो त प्रमाणितै भइसक्यो। ती आज ज्ञानेन्द्र शाहले त्यही सम्पत्ति दाई भाउजूको व्यवस्थापन गर्नको निम्ति गर्नुभयो। उहाँले व्यवस्थापन गरेपछि राज्य सट्टा छोड्नु भयो। त्यो पैसा हिमानी ट्रस्टबाट अकुट आएको भनिएको छ, उहाँले ल्याउन सक्नु भएको छैन। उल्टो के गर्नुभएको छ भने चुरोट बेचेर उहाँ चाहिँ त्यो यतातिर टर्न गर्दै हुनु। लानु चौधरीले अर्थशास्त्र पढाउँछ नभए यिनले भाँडा माझेर अर्थशास्त्र सिक्याएको छु। एमालेलाई बोक्नु नटोक्नु भएको त्यो बेला अवस्था। त्यतिखेरको तत्कालीन जनयुद्ध सब मिलजुलमा भएको छ। दरबार हत्याकाण्डदेखि लिएर गणतन्त्रको मुद्दा अन्जेलसम्म सब मिलिजुली भएको छ। नेकपा माओवादीमा अहिले कतै न कतै पैसाको हाहाकार मचेको अवस्था छ। स्विजरल्यान्डमा या कुनै पनि दुबईमा ठुला ब्याङ्कमा कुनै पनि अफ सोर्सेस मनीहरू राखियो भने त्यो रिटर्न ब्याक आउँदैन। ज्ञानेन्द्रलाई वीरेन्द्रदेखि रिस भित्रभित्रै, सिआइए रोहरलाई दरबारदेखि रिस, इन्डियालाई आफूले नसोधिकन सेरेमोनियल किङ राखेर उता 48 को संविधान घोषणा गरेको रिस। लवणजी स्वागत छ तपाईलाई। नमस्कार, धन्यवाद। अब कुराकानी सुरु गरौँ। प्रचण्डले सेयर सम्बन्धी कुरा गर्दाखेरि सेयरमा एकदमै ओह्रालो लाग्यो। त्यो सँगसँगै सबै लगानीकर्ता अत्तालिए, जबकि प्रचण्डको बोलले नै हो कि भन्ने भान पनि पर्यो। त्यो सँगसँगै आज भर्खरै निर्वाचित अध्यक्ष हुनुभएको केपी ओलीले उहाँलाई प्रहार गरिदिनु भयो, जबकि सेयर लगानीकर्ताबाट चाहिँ पैसा खान नपाएर यो कुरा भन्नुभयो उहाँले भनेर भन्नुभयो। यो कुरालाई अलिकति विश्लेषण गरौँ न, किन? अलिकति यो मेरो विश्लेषण है। 10 वर्ष जनयुद्धमा थर्काई मर्काई गरेर आर्थिक कारबाही गर्ने भनेपछि ज्यान बचाउनलाई पनि सबले चन्दा दिए थिए। शान्ति प्रक्रिया यसैको सरकार चल्छ कि भनेर सहयोग पनि गरे राष्ट्रिय अन्तर्राष्ट्रिय भयभरको उद्योगपति धनाढ्यहरूले। हेर्नुहोस्, जब यो लगट्टै नेकपा पछि आइसकेपछि त्यो लगानीकर्ता पनि बाँडिए एक। यो तपाईँको विगतको हिस्ट्री मैले पल्टाइदिन्छु, म ट्याक्कै आउँछु त्यहाँ। त्यसपछि गएर अबको यो चुनावमा विभिन्न उद्योगपतिहरू चाहिँ लिबरल डेमोक्रेटिक र लिबरल कम्युनिस्टमाथि आस्थावान थिए तिनीहरू पहिलेदेखि नै, र त्यतैनिर भोट मत जाहेर गरे। कोही प्रतिनिधि भए, जस्तै विनोद चौधरीजीले चाहिँ गरिब धनाढ्य अरबपति मधेसी कोटामा, गरिबको कोटामा अरबपति, नेपालको अरबपति या विश्वकै गण्यमान्य आएको अरबपति मध्ये डलर अरबपति चाहिँ तपाईँको नोमिनेट गरिदियो होइन। एक अर्को कुरो, नेकपा माओवादीमा अहिले कतै न कतै पैसाको हाहाकार मचेको अवस्था छ। हाहाकारै भएको छ है, भित्री रूपले भएको छ। जुन किसिमले डोनेसन दिनुपर्ने त्यो पार्टीलाई लेबी त बुझाएका छन्, तर लेबीले त पुग्दैन। अर्डिनरी तपाईँको खर्च के गाह्रै छ। पैसा के व्यक्तिगत हिसाबमा गयो, दुबईदेखि स्विस ब्याङ्कको कुरा त्यो त छँदैछ। हेर्नुहोस् है, त्यो छँदैछ। र अहिलेको जति पनि व्यक्तिगत लुटेका भोगोल्न परेका इन्चार्ज छ ती धनाढ्य भइहाले। पार्टीसँग उल्टो प्रचण्डसँग धेरै पैसा छ भनेर तपाईँको माग्न थाले जनवर्गीय सङ्गठनहरू। त्यसको लागि पनि यहाँको धनाढ्यहरूले या उद्योगपतिहरूले, व्यापारी वर्गका साथीहरूले, कसैले अग्रजहरूले कसैले दिनु भएन। हेर्नुहोस्, एउटा तरङ्ग त्यो हो। त्यसपछि उहाँको भनाइ के थियो भन्दाखेरि पुँजीपति वर्गले देश र तपाईँको पार्टी चलाउन लाग्यो भने यही आशा है त उहाँ घुमाउरो पाराले भन्दा पनि आशा यही हो, उहाँको आशा यही हो। विनोद चौधरी जस्ता व्यक्तिलाई प्रहार गरिएको हो। विनोद चौधरी मात्रै होइनन्, विनोद चौधरी त सिधा गरिब मधेसी आरक्षण कोटामा तपाईँको नोमिनेट गरे। त्यो त प्रमाणितै भइसक्यो। सुरज वैद्य जस्ता, उद्योग डुग्गर जस्ता, झुनझुनवाला गोयल जस्ता, खेटान जस्ता, गोल्छा ग्रुप जस्ता, त्यसपछि गएर तपाईँको यो के अरे यो अहिले पशुपति मुरारकर जस्ता, जम्मै तपाईँको लिबरल डेमोक्रेटिक र लिबरल कम्युनिस्ट डेमोक्रेटिक फ्रन्टमा गइसकेपछि प्रचण्डजी हल्लिएको विषय चाहिँ मेरो महसुस छ, मेरो विश्लेषण हो। त्यो हिसाबले नै अहिले आएर जनतालाई नै मार पर्ने हिसाबमा गाउँ गाउँमा भएका पीडित जनताहरूलाई मार गर्ने हिसाबमा साम्राज्यवादको कुरा गरे।
प्रचण्डले आज बल्लभास भएको छ कि म साम्राज्यवादको चुङ्गलमा फसेछु, अभिमन्यु बनेछु भनेर। प्रचण्ड त्यो दिन फसे जुन दिन उनी लखनऊ सम्झौतामा आएर गिर्जाबाबुको दोहाइले पनि बखान गर्दै हिँड्छ। प्रचण्ड त्यो दिन लिएको जनवाद र साम्यवादको परिकल्पना टुसारापात भएको छ, जुन दिन उनले 64 सालमा जितिसकेपछि प्रधानमन्त्री त भए, देशको प्रधानमन्त्री भए, सत्ताको प्रधानमन्त्री त भएका थिएनन् सन्तोषजी। अनि जनवादी अर्थशास्त्रको बखान गर्थे। आज जनवादी शास्त्र कहाँनिर, अर्थशास्त्र कहाँनिर फेलो भएको हेर्नुहोस्। बुजुर्ग अर्थशास्त्रहरू मान्नु हुँदैन भने बाबुराम भट्टराईको प्यानल खोजी खोजी कारवाही गरे। आज कहाँनिर गयो त्यो के अरे तपाईँको विभिन्न यो अघि नाम लिएका उद्योगपतिहरूको दलाल क्रान्तिकारीको नाउँमा नेता आएर उनले नै अर्थतन्त्र फेल खुवाइदिएपछि अब भयो प्रचण्डलाई साम्राज्यवादको रूप अहिले देख्नुभयो। साम्राज्यवाद र बाहुनवाद र तपाईँको एक नसलवाद र जातीयवाद क्षेत्रीयवादको नसल त म त्यो दिन देखाएको छु जुन दिन सर्वहारा वर्गको लागि पार्टी प्रचण्ड पथ एकदमै। यति बेला आएर त्यो शब्द भन्दाखेरि के सम्झेर भने महसुस गरेँ जहाँ कि देशका सम्पूर्ण साना लगानीकर्ता समेत पीडित हुनु पर्यो। हजुर, एक बोलीले गर्दा माकुरी भए। शिकार गर्नलाई माकुरीले जाल बुन्छ, त्यही जालमा कहिलेकाहीँ आफू फँसिरहेको हुन्छ। प्रचण्डको त्यही भयो। त्यसो भए आज केपी ओलीले उहाँलाई प्रहार गरेको कुरा जब कि सेयर लगानीकर्ता एउटा चन्दा नपाएकै आक्रोश थियो त प्रचण्डको। रोयल्टी खाने यसो खाने बानी परिसकेछ। त्यो दिन प्रचण्डले बिर्सेछन् जसले उनलाई मर्ने दम तक परिवार गुम्दा पनि हँसी खुसी भएर युद्धमा लडेका थिए र उनी त्यस्तैसँग टर्साएर जनयुद्धकै पारेर रोयल्टी खाने जो बानी परेको थियो त्यो रोयल्टी बन्द भयो। पुरै बन्द भयो। पुरै बन्द भयो। त्यसको आक्रोश हो, पीडा आक्रोश। पीडा आक्रोश हो। लुटेको पैसा कहाँ लुकाउ विदेश गयो। स्विजरल्यान्डको नीति के हो थाहा छ तपाईँले? म आज घनघोर कुरा तपाईँलाई खोलिदिन्छु। स्विजरल्यान्डमा या कुनै पनि दुबईमा ठुला ब्याङ्कमा कुनै पनि अफ सोर्सेस मनीहरू राखियो भने त्यो रिटर्न ब्याक आउँदैन। हेर्नुहोस्, त्यो आउँदैन। त्यो पैसा बरु के गर्छ, त यहाँ आइज मोज गर, दुनियाँ गर, तेरो कार्यकर्ता यहाँ पठा, बरु म तिर्छु, तर लाँदैनस्। उसले बरु 10% वर्षेनी ट्याक्स लाउँदै कटाउँदै आफ्नो देश चलाइरहेको हुन्छ। बढी कुरो जान्ने भयो भने युएन भिराइदिन्छ अर्को नाका लगाएर स्वाहा बनाइन्छ। गद्दाफीको हालत के हो, बिन लादेनको हालत के हो। एउटा मात्रै व्यक्ति आज ज्ञानेन्द्र शाहले त्यही सम्पत्ति दाई भाउजूको व्यवस्थापन गर्नको निम्ति गर्नुभयो। उहाँले व्यवस्थापन गरेपछि राज्य सट्टा छोड्नुभयो। त्यो पैसा हिमानी ट्रस्टबाट कुट आएको भनिएको छ, उहाँले ल्याउन सक्नु भएको छैन। उल्टो के गर्नुभएको छ भने चुरोट बेचेर उहाँ चाहिँ त्यो यतातिर टर्न गर्दै हुनुहुन्छ। आज कुनै नेपालको अर्थशास्त्रीले भन्न सकेछ तिम्रा मूल्य किताब त्यस्ता त्यो सिद्धान्त फिद्धान्त गोराले सिद्धाइदिइरहेछ अर्थशास्त्र यहाँको। योर एजुकेसन, योर स्पेशलिटी, योर इकोनोमिक थॉट of view, nothing. We already had been gripped by force, by method, by systematically, by rule भनिदिएछन्। यत्रो गर्नुहुन्छ बाई रुल हो। लानु चौधरीले अर्थशास्त्र पढाउँछ नभए यिनले भाडा मान्छेर अर्थशास्त्र सिकाएको छु मैले जनयुद्धसम्म आउन्जेलसम्म। वास्तविकता सिक्नु भएको छ। हो, हेर्नुहोस् त्यो किसिमको रुवाई प्रचण्ड। तपाईँले भन्नुभयो ज्ञानेन्द्रको कुरा यहीँ जोडौँ अब सिलसिलेवार रूपमा। हजुर, त्यही हिसाबमा आज केपी ओलीले प्रचण्डजीलाई आरोप लाउने क्रममा हजुर ज्ञानेन्द्र र प्रचण्डले गरिएको मागउन्नास भन्ने कुरा के हो? वास्तविकता कुरा ओलीले बुझेर भनेका छन् अथवा यो कुराले के लिन्छ? उनलाई पनि एउटा पीडाले भनिरहेछ। ओलीले पनि पीडा छ? पीडा छ। कहाँबाट पीडा छ उहाँलाई? उहाँ कु गर्नु अनि झरेममा चाइना र इन्डिया मिलेर र युरोपियन युनियन मिलेर स्याट्टा वार्तामा ल्याइदिएर तपाईँको ठोक्नु पर्ने, ठोक्न पनि पाएनन्। काङ्ग्रेसको हलिमुहाली थियो, त्यति बेला बुझाइदिए ज्ञानेन्द्रलाई, एमालेलाई बोक्नु नटोक्नु भएको त्यो बेला अवस्था। अहिले प्रचण्डलाई जोडेर किन भने? त्यही हो, ओलीजीलाई पनि पीडा छ नि। उनको पनि सहयोगी अर्थशास्त्रीहरू अर्थसङ्कलककर्ताहरू बाँडिए नि भए अलि यसो आशा लाग्दो भएका पनि लिएर प्रचण्ड जानुभएको छ। एकीकृत समाजवादीले माधव कमरेडले लिएर जानुभएको छ। बचेको केपी कमरेडसँग छ। ज्ञानेन्द्रले गरेको कुमा प्रचण्ड जोडिनुपर्छ के मिलेको थियो त्यति बेला? आज ओलीले सम्झाइदिए नि। यो त्यतिखेरको तत्कालीन जनयुद्ध
सब मिलजुलमा भएको छ। दरबार हत्याकाण्डदेखि लिएर गणतन्त्रको मुद्दा अन्जेलसम्म सब मिलिजुली भएको छ। यो मिलिजुलीमा हामी पनि थारूहरू शिकार भएका छौँ। जनयुद्धको नाउँमा हेर्नुहोस्, आज खुलेर म भनिदिन्छु, आज कोही बाँकी राख्दिनँ। आज ज्ञानेन्द्रलाई वीरेन्द्रदेखि रिस भित्रभित्रै, सिआइए रोहरलाई दरबारदेखि रिस, इन्डियालाई आफूले नसोधिकन सेरेमोनियल किङ राखेर उता 48 को संविधान घोषणा गरेको रिस, त्यसपछि गरी माओवादी गठित भएको एकता केन्द्र मशाल र जनमोर्चालाई मिलिजुली कम्युनिस्टको नाउँमा एमाले सेरेमोनियल किङमा यस गरेको, अनि काङ्ग्रेस पनि आएको। सबले एकर्कत थियो। टानाबान त सबै मिलाए, टालटुल त सबै मिलाए। उपाध्ययको टाल भन्छन्, जैसीको जाल, कुमाईको घुमाई। सबै 3 नेत्र ब्राह्मणहरू त त्यही हुनुहुन्थ्यो, 3 थरी ब्राह्मण दाजुभाइहरू। त्यो मूर्खामुले दरबारलाई पनि थाहा भएन कि म बडा गुरुको जालमा फँसिसकेँ भनेर। दरबारलाई त्यस्तो थाहा भएन। आज फेरि प्रचण्ड र उसकोमा पनि 3 थरी भिड्दाखेरि कसको जालमा पारियो भनेको त्यो थाहा पाएन। बल्ल भए ट्रेङ्ग भएपछि तपाईँको जालमा परेछन्। कम त छ, चोलेन र शमशेर जबराजीले कस्तो सेपरेसन गरिदिए, याद छ यहाँलाई? म त अझै आरोप लाउँछु विदेशी संस्था र यिनलाई शान्ति प्रक्रियामा ल्याएर तिमीहरूको प्रतिनिधित्व हुनुपर्छ भने विभिन्न जात जातिलाई ल्याएर ट्रेनिङ गरेर एनजिओमा ल्याएर इन्भल्भमेन्ट गराएर 2069 सम्म चुनाव लडाएर 74 पछि त बेकार काम क्यासको यस्तो मल्टी डेमोक्रेसी, यस्ता मूल्य हैसियतै नभएको डेमोक्रेसीमा आउने सानो दल त फाल्नुपर्छ। 1.5 र 3% थ्रेसहोल्ड लाएर भने फाल्यो। अब एमसिसी लागू गर्नलाई त यो भएपछि हाम्रो कुरा यस भनिहाल्छन्, बिग पार्टी बनाइदिन्छौँ, तिमीहरू यस गर्नुपर्छ भनेर। अब मल्टी डेमोक्रेसी सिस्टम, पार्लियामेन्ट्री सिस्टममा त बहुआयामिक, बहुपार्टी, बहुभ्यू ठाउँ भ्यू कन्सेप्टकारहरू त्यहाँ इन्भल्भमेन्ट भएको हुनुपर्छ। युनिभर्सल ट्रुथ थियो हो लोकतन्त्रको, तर त्यहाँ त भएन। को भए त? रापर पनि छेउना टुप्पाको के अरे जनमोर्चा, छेउना टुप्पाको तपाईँको रोहित नारायण विक्षजीको, बाँकी रहे नेकपा यता मिलिहाल्यो। हट, यहाँ त भएन। फेरि को पक्ष को विपक्ष को बहसमा नहुने, फेरि हट अब त डिभाइड हुनुपर्छ है। तपाईँहरू डिभाइड भएर चाहिँ पार्लियामेन्टमा चाहिँ धेरै भएको देखाउनुपर्छ, अनि पो डेमोक्रेसी हुन्छ भनेर फेरि उल्लु बनाइदियो। जबरजस्ती चोलेन्द्रलाई के क्लिक गरेको थियो, सब सेपरेसन आनिदियो। होइन, ओलीले भन्न खोजेको कुरा जस्तै ज्ञानेन्द्रले कु गर्नु उहाँको वास्तविक स्वार्थ थियो ज्ञानेन्द्रको, अथवा प्रचण्डलाई जोडेर कारण चाहिँ प्रचण्डलाई सिद्ध्याउन खोजिएको ओलीबाट प्रहार? प्रचण्डलाई सिद्ध्याउनु भन्दा कुण्ठा हो क्या निरौलाजी, कुण्ठा हो। ओलीकै रोदन हो त यो? ओलीको रोदन यति हो कि तिमीले जनयुद्धको नाउँ त हाँक्यौ, यो एक्टिभ भयो, सेरेमोनियल किङसिङ सिस्टम चलिरहेकै थियो, अहिले फेरि मिल्न आयो, फेरि फुट्यो। अब अर्को बिटन्त यो मचाउनलाई यो के गरे भनेर उनलाई त त्यो पीडा त छ। तर कहिलेकाहीँ प्रचण्ड भावुक हुन्छन् त, राज संस्था नै बरु अलि राम्रो सम्मानित थियो भनेर। त्यही त, यत्रो ज्यान मर्दन सबै गुमाएर मैले चाहिँ जस पाउनु पर्ने बेला गणतन्त्र ल्याइदिए पनि जस पाउँदिनँ भनेको रोदन होइन प्रचण्डजी कमरेडको। तर उहाँले यो बुझिराख्नु भएको छ कि मैले यत्रो मुद्दापछि, यत्रो आहुतिपछि म आएँ, सबलाई सम्मान पाउनको लागि म सबैले मान्नुपर्छ भन्ने कुरा त बिर्से। अहमतावादी भए जनवादको नाउँमा, गणतन्त्रको नाउँमा। त्यति बेलाका लडाकु, जनयुद्धमा हिँडेका होमिएका व्यक्तिहरू सबै बिर्सेका हुन् प्रचण्ड? पुरै बिर्सेका हुन्, बिर्साएका हुन्। अन्तर्राष्ट्रिय एजेन्सीले, UN, OCHR, तपाईँको युरोपियन युनियन, विभिन्न एनजिओले के भनेछन्? द्याट पर्सन इज रङ। के का लागि रङ? तिम्रो सट्टारोहणको लागि, तिम्रो र मेरो नेगोसिएसन गरेको विषयमा बाधक हो। सो द्याट यु मस्ट बी डिस्ट्रोइड एम, या हिम अर हर देयर कम्युनिटी भनेर गाइडलाइन गरेर थियो। यात्रा खाइसक्यो। हेर्नुहोस्, भएकै त्यही हो। जब त्यो गरिसक्यो, झुन्डा मुन्डाहरू छुट्याउँदै गयो। मैले टाइगर हन्ट थ्योरी भन्थेँ नि, झुन्डाबाट छुट्याउने अनि सबै सियर मिलेर हान्छ नि, जियोग्राफी तपाईँहरूले हेरिरहन्छौँ नि। त्यो थ्योरीमा परे प्रचण्ड जस्ता मूर्ख थाहै पाएन। हामी जस्ता थारू पनि प्रयोग गरेको थाहै पाएन सन्तोषजी, यो हकिकत कुरा हो। तर प्रचण्डहरू भन्थे र भन्छन् पनि हामीले गर्दा राज संस्था अन्त्य गरेर गणतन्त्र ल्याइयो भनेर। भागेर वा सिलगढी बस्ने यत्र राज संस्था ल्यायो।
भयभरको मगर र थारू हाम्रो थियो 90% त भन्छन् थियो। हातमा चाहिँ नि आज त्यो दिन बिर्से। लडाइँ लड्ने बेला मर्ने बेला सहित सबै जनजाति आदिवासी यहाँको अल्पसङ्ख्यक उत्पीडन पछाडि पारिएका समुदाय कर्णाली प्रदेशको समेत गरेर खसान जडान। तर बेरके सिस्टममा आउँदाखेरि कमान्डर जबै उनकै नसलका। यो एउटा त्यो दिन बुझ्नुपर्छ प्रचण्डले, यो अलिकति गर्नुपर्छ। हेर्नुहोस् है, त्यो दिन पनि उनी अभिमन्यु बनेका छन्। अहिले त ठुलो अभिमन्यु बने। त्यसपछि सबभन्दा उनलाई के थियो भने आशा भरोसा होइन, पुँजीवादमा लोकतन्त्रमा चुनावी भाग लियौँ, यही पुँजीवादीहरू देश चलाउने, मिलिजुली हामी चलाउने हो। यिनीहरू जाँदै जान विकटमा पनि आर्थिक कारबाही गरेर मैले ठेगान ल्याएकै हो के अरे। अब पनि बेला बेला घुर्काइरहेको छु, ठेगान आउँछन्। अब के आउँछन् उनका माउहरू अलरेडी तपाईँको नेपाली काङ्ग्रेस एमालेहरू रापरबाहरू त्योभन्दा राम्रो स्थानमा आइसके। तिनले अब जनयुद्धको जस्तो आर्थिक कारबाही पर्छु कि भनेर पैसा दिन्छ त नेकपा माओवादीलाई सन्तोषजी? दिँदैन, दिएकै छैन। अनि उनी आफै अब सुरुवातको भरोसा भएको पार्टी अब अहिले विश्वासघात भयो नेकपामा। जनतालाई जनावर देख्ने अनि उनकै अगेन्स्टमा बन्दुक टेर्साउनलाई विश्वास गरेपछि अविश्वास नभए के हुन्छ प्रचण्डलाई? हेर्नुहोस्, अनि यो जङ्गली हो, काम छैन। अस्तिसम्म रत्नाकर दाँको वाल्मिकी भनेर अँगाल्ने केपीलाई, त्यो केपीको पनि पीडाको भाषा हो, पीडा भएको छ केपीलाई पनि। मान्छे भनेर ल्याएको गाँठे त्यो त चिम्पाङ्जी पो परेछन् भने हेर्नुहोस्। केपी त भन्छन् नि भर्खरको बाछो बाठो हुन्छ भनेर लिङ्गदेनलाई पनि भने नि, यो कुरामा चाहिँ के लाग्छ तपाईँलाई? त्यो त यो कुरा पनि बिर्सिनु हुँदैन। केपी कमरेड अग्रज हो। 10 बार बल्डेङ खाएपछि हिँडेपछि त्यो तरुण फेरि बुढाहरू पुग्दैनन् नि अगाडि। त्यो दिन पकपक बाबु भन्दा पनि त्यो रुक्नेवाला छैन नि। यो सिद्धान्त बिर्सिनु भएको छ। के लिङ्गदेनले चोर भन्दाखेरि टर्सेका थिए? सबैजना टर्सेरी। उहाँ मात्र होइन भन्नुभयो प्रचण्ड कमरेडले। अगाडिको मार्क्सले हो भने होइन भन्छन्। त्यो नातिले आफ्नो नातिले फकाए जस्तो प्रचण्ड कमरेडले। सबभन्दा पीडा त यसो बुझ्दै जाँदाखेरि सबभन्दा पीडा मैले त्यो भाषणमा धेरैपल्ट मलाई लागेको पात्र केपी र प्रचण्ड कमरेडले बिर्सिरहेछ। त्यसमा अझै सबभन्दा बढी सबभन्दा प्रतिवाद गर्नुभयो र सबभन्दा अगाडि प्रतिवाद उहाँले नै गर्नुभयो, प्रचण्ड कमरेडले नै गर्नुभएको थियो। हेर्नु, अझै त ढाका भन्न बिर्सिनु भएको छ। चोर त मिलिजुली राति सुटुक्क चोर्ने हो, सेफ भइहाल्ने हो, न्युजभरि जोगी बन्ने हो। चोरको काम त राति चोरी गर्ने, बलात्कार गर्ने, लुट्ने पिट्ने, दुनियाँ गर्ने। दिउँसो भएपछि हरे राम सीताराम भनेर खजरी बजाएर खरानी ढसेर पहिलो गेरुवा कपडा लाएर भगवान बन्ने हो नि त। बनेका हुन्, गरेका हुन्। लिम्बूको छोरो प्याच्चा भन्थ्यो। माधव नेपाल त तर्से नि, त्यो टर्सिङ त स्वाभाविक हो। लिङ्गदेनको भनाइलाई लिएर ज्ञानेन्द्रलाई समेत पार्टी खोल्नुपर्ने धारणा दिए नि त। अनि त्यो दिन चाहिँ डबल चढाउने यत्र खाना गएको थियो कि पृथ्वीनारायण शाहको अर्को रूप देखा। डबल चढाउने इतिहास कसरी आयो भनेर मैले खोटल्दाखेरि महाकालीवारी महाकाली पारी लेख्ने स्वर्गीय चेतन्द्र जङ हिमालीजीले मलाई भन्नुभयो र अहिलेको विश्लेषक प्रोफेसर डाक्टर सुरेन्द्र केसी काहु राष्ट्र भन्ने एउटा अफिस खोलेको थियो बागबजारमा। हामी विद्रोह गरेका थियौँ लक्ष्मण थारूमा। त्यतिखेर बुझेको के हो भने, तर सुरेन्द्र केसीले त भनेनन्। चेतन्द्र जङ हिमालीले के भन्नुभयो भने राईमाझीले कि लमजुङ गोर्खामा चाहिँ इस्ट इन्डिया कम्पनीसँग भरुवा बन्दुक किन्नु थियो, ढुकुटी रित्या थियो, नेपाल काठमाडौँ कब्जा गर्नु थियो। एउटा दमाई कहाँ गएको अरे खुइया गरेर, अनि किन सरकार आइबक्स्या त यसो बेली विस्तार गर्दाखेरि त श्रीमतीको 2 रुपियाँ चाँदीको डबल पैसा, आफ्नोको 2 रुपियाँ 4 रुपियाँ डबल पैसा चढाएर ढोक गर्दा पृथ्वीनारायण शाहले तरवाल निकाल्के बोलेके मङ्गन्टे सम्झिस्, तेरै स्तरको दमाई सम्झिस् भन्दा सरकार मार्नुभन्दा अगाडि सुनिबक्सेस् मेरो वचन भन्दा के हतियार आवश्यक छ? ढुकुटीमा पैसा छैन। यसरी प्रत्येकको घरमा जाने, 2-3वटा सिपाही लाने, उसले ब्रिफ गर्छ सरकार किन आइबक्सेको तिमीहरूको आँगनमा थाहा छ, यो कारणले आइबक्से, पैसा चरा जम्मा हुन्छ, ढुकुटी झोला बोकेर जाने, त्यो लिने, हतियार किन्ने, नेपाललाई हन्ने भनेको भक्तपुर पाटन होइन, भाटगाउँ त्यतिखेरको तत्कालीन भनौँ न होइन, भक्तपुर त भाटगाउँ हो नि त त्यतिखेर। अनि काठमाडौँ हान्ने, सब हान्ने। अनि त्यसलाई के गरिएछ त, त्यसलाई त्यो के अरे उसलाई डोले घरती भन्ने उपाधि दिएको छ। घरती यतिकै भएन मगर भन्छन् हामी घरती, हामी घरती होइन। मगर्नी र त्यो दमाईको क्रस जाट हो तपाईँको घरती। फेरि अन्य अर्थ नलागोस् घरती
लेख्नुभएका अन्य दाजुभाइहरूलाई मैले हेपेर भने होइन, मतलब मैले अपग्रेडिङ जाट गरेछ त्यो चाहिँ पृथ्वीनारायण शाहसँग जोडिएको विषय र माधव कमरेडले 2 रुपियाँ डबल चढाउँदाखेरि त्यो दिन पृथ्वीनारायण शाह देख्नुभयो अहिले डबल चढाउने बेला अहिले चाहिँ तर्सिनु हुन्छ फेरि। अनि यहाँ सुन्नु न, त्यति मात्रै हो, उहाँको कति विचलन छ। अग्रज हुन्, सुध्रिनुहोस्, तपाईँहरूले गरेको कतिपय कुरामा लाहनु चौधरी यतिकै कुरा काटिया होइन तपाईँहरूको। तपाईँहरू सच्चे भएन, यत्रो हामी सच्चिन्छौँ। पुरानो पुस्ताकोले राजा मर्दा कपाल खौरेर 2 रुपियाँ चढाउन जाने, आफ्नो बाउ मर्दा चाहिँ तेल र बेसार खाने, जनवादी देखाउने, होली वाइनलाई देखाउने, क्रिस्चियनलाई देखाउने, त्यो क्या हो? त्यसो भए ल अनुजी, हजुर नयाँ पनको कुरा गर्थे, लिङ्कडेनले ह्याट्रिक गर्दाखेरि अहिले आएर नेपाली काङ्ग्रेसमा त देउवा नै आउनु पर्यो नि। यसको विश्लेषण के हो? किन देउवा नै? केपी आइसकेपछि केपीको कार्यकर्तामा एउटा डम्भ देखेँ मैले। त्यहाँ मैले लिङ्कडेनलाई पहिला एउटा लिम्बूले हामी ल्याउँदिनँ, हाम्रो त बाउ मरेकै छैन केपी ओली भनेर केपी ओलीले ल्याएका हुनेहरू, त्यसैले फेरि निरन्तरता दियो यसमा, दोबारा भोट लगाएर देखाएर हेर्नुहोस् त। देउवा हुनुहुँदैन थियो सभापति? अब हुनुहुन्न थियो या हुनुहुन्न थियो काङ्ग्रेसीहरूको आफ्नो पर्सनल कुरा हो होइन। कसलाई देशको लागि त नयाँ पञ्चायतको थियो भन्ने थियो नि जनता। हो, देशको लागि नयाँ पञ्चायत थियो भने यो देशको सुरुवाती क्रममै सबै पार्टीमा केही न केही नयाँपन आउनु थियो, तर आएन। एमाले साथीहरू मित्रहरूले कमरेडहरूले गर्नु भएन निर्णय, हुन त उहाँहरूको अधिकार हो, तमुई थार कराएर हुन्छ भन्लान् मलाई क्या सिधै, अडियन्सले पनि भन्लान्। तर होइन, यु वान्ट न्यू, इनिसियली पोइन्टमा यु मस्ट बी डन न्यू एनिथिङ, केही न केही क्रियाकलाप त राम्रो गर्नु पऱ्यो नि इनिसियल सुरुवाती क्रममा, अनि नयाँ चिज आउने हो। बुवाको विरासत थाम्ने क्रममा भनौँ अथवा के लागि च्यालेन्ज गरेका थिए प्रकाश मान सिंहले? बुवाको विरासत, बडा गजब कुरा गर्नुभयो। दक्षिण एसियामा अहिले फ्यामिली विरासत पोलिटिक्स डिस्ट्रोय हुँदैछ बिस्तारै, मात्र साइलेन्टली त्यसलाई साइड लगाइँदैछ। जस्तै काङ्ग्रेस आएको घटना हेर्नु न इन्डियामा होइन, लगायत पाकिस्तानको हल्का हेर्ने हो भने तपाईँको अहिले बङ्गलादेशमा यथावत बाँकी छ होइन। त्यस्तै गरी छोरा त नभनौँ, म्यानमारमा तपाईँको फेरि सैन्य विरासतहरू आयो होइन। यी सबै कहीँ कहाँ अपवादको रूपमा छ, तर बिस्तारै हट्दै छ। हो, गणेश मानकै वीर जस्तो म छोरा हो, म त्यही नै गर्छु भनेर आउनुभयो। आज नेगोसिएसनमा जानु पऱ्यो, यिन त आन्तरिक प्रजातन्त्रको अभ्यास पनि हो उहाँहरूको होइन। तर जे गर्दा नि हुँदो रहेछ भन्ने कुरा आयो नि। यो त नेपालमा जबरजस्त छ, जे गर्दा पनि। त्यो गगन थापाले पनि स्ट्याटस त्यही लेख्थिनु भयो, जे गर्दा पनि। पहिला चाहिँ नयाँ ल्याउनु कम्युनिस्टमा पनि त्यस्तै छ, प्रजातान्त्रिक र राजावादी पनि त्यही छ, जे गर्दा पनि हुन्छ। हिजोको रत्नकर दाको वाल्मिकी देख्ने हाम्रो शिक्षा र परम्परा होइन, वाल्मिकीको उ गर्नलाई त्यही शिक्षा हामीले पढाइरहेका छौँ। सुन्नु त देउवालाई हराउनको लागि उठाएको थियो नि प्रकाश मानजी। त्यो त आन्तरिक अभ्यासको पक्ष र विपक्ष, अनि बाहिरी शक्तिसँग लड्न त आन्तरिक सेमी फाइनल र फाइनलको प्र्याक्टिस त गराइराख्नु पऱ्यो नि। यहाँलाई थाहा छँदैछ रङशालामा 3 महिना 6 महिनासम्म आन्तरिक प्र्याक्टिस गराइन्छ अनि लगिन्छ बाहिर खेलाडीसँग भिराउनलाई। यहाँ महत्त्वपूर्ण कुरा सुजाताको एक्टिभिटिजले पनि डाक्टर शेखरले यो भोग्नु पर्यो। कोइराला परिवारमा त पहिलादेखि नै तपाईँको श्रीलङ्कामा रावणको भाइको रे प्रवृत्ति छ नि। विगत बिपी कोइराला हुँदा पनि मातृका प्रसाद कोइराला तपाईँको अगेन्स्टमै हुनुहुन्थ्यो। त्यसको लागि यसो रोल क्रम मिलाउनलाई पुष्पालाललाई भनेका होइनन् बिपी कोइरालाले। मल्टी डेमोक्रेसीमा त्यही हुन्छ पुष्पालाल, त्यसैले तिमी खोला। सपोर्ट नगरे कम्युनिस्टहरू, कम्युनिस्ट देखेपछि मरिहाल्ने इन्डिया हेर्नुहोस्। शाहना प्रधानलाई इन्डो गोर्खाको अध्यक्ष, लेडिज गोर्खा अध्यक्षलाई बिहे गराइदियो बिचरा सोझो पुष्पालालसँग। खतरा गेम छ क्या उहिलेदेखि, इन्डियाको हात कहाँसम्म छ भनेर। यो जुलिया चाङले अर्जु देवजीलाई शेरबहादुर प्रधानमन्त्रीसँग बिहा जस्तो हेर्नुहोस् लमी बनिएको छ। लाइफको पनि राजनीतिको पनि लङ्ली लाइफको लागि यु मस्ट बी ड्याड, यही गर्नैपर्छ तिमीले भनेको छौ उनीहरूले। त्यसरी गरायो। अब अहिले विरासतको कुरा फेरि आयो। हो, कोइराला परिवारमा त्यो सुजाता दाईहरूको अगेन्स्टमा होइन, बिपी कोइरालाको अगेन्स्टमा हजुरको मातृका प्रसाद कोइरालाजी अगेन्स्टमा आउनु, फ्यामिली अगेन्स्ट पनि छ। तर यो फेरि जबरजस्त कुरा छ है। फेरि यो त नेगेटिभ लिनु न, पोजिटिभ पनि लिउँ। पोजिटिभ यसमा नै लिउँ, ठ्याक्कै कोइराला परिवारको सेन्टिमेन्टलाई हेट गर्ने प्रवृत्तिका कार्यकर्तालाई पनि एचिभ गर्नको लागि अर्को कोइरालाले नजिक ल्याएको छ। यो कसैले बुझिरहेछ कि छैन?
हेर्नुहोस् आज देख्नु भने एमसिसीको पक्ष र विपक्ष एउटै पार्टीभित्रका नेताहरू यो सब त्यो ढाडका व्यक्तिलाई आफूतिर सेन्ट्रलाइज गर्नको लागि थप लीलामणि जस्ता के अरे देव गुरुङ जस्ता बोल्ने यता डाक्टर भण्डारी जस्ता अगेन्स्टमा बोल्ने होइन त काङ्ग्रेसमा त्यो देख्यो एमालेमा पनि केही भीम रावलहरू अगेन्स्टमा बोल्ने हो। यो सँगसँगै देउवाको जित सँगसँगै देउवाले उद्घाटन समारोहमा प्रमुख सेन्टेन्समा भनेका थिए नि ओली तन्त्र हटाउनलाई मैले जित्नुपर्छ। किन के कारणले ओली मैले त कुनै यो गलत हो। जित्ने बित्तिकै यहाँ सुन्नुहोस् ओली तन्त्र भनेको ओलीसँग फेरि अर्को पालि ओली जिउँदैछन् अध्यक्ष भएर आएर त्यसैले तिनीसँग लड्नको लागि म जित्नु आवश्यक थियो भनेका हुन्। मैले तपाईँहरूकै एपिसोडमा भनेको छु कि अब सबै पार्टीमा उनकै वरियता त्यस्तै टाइपका अराजक तत्त्वहरू हेर्दा राष्ट्रिय तत्त्वहरू तर अराष्ट्रिय तत्त्वहरूको विजय हुन्छ मैले भनेको छु त। अब प्रचण्ड अनिवार्य जित्छन् हेरिराख्नु होला, अनिवार्य जित्छन् जसरी पनि जित्छन्। त्यसपछि यता तपाईँको अनिवार्य जित्छन् एकीकृत समाजवादीमा, जसपामा अनिवार्य फेरि लाइनै आउँछन् राजेन्द्र महतो जस्ता, महन्ता ठाकुर जस्ता, तपाईँको उपिन्द्र जस्ता, बाबुराम भट्टराई जस्ता लाइनै आउँछन् हेरिराख्नु होला। आज हिजो एउटा पार्टी खोल्नु भएको छ तपाईँको त्रिपाठी हृदय त्रिपाठी नेपाली जनता प्रगतिशील पार्टी पोपुलिस्ट प्रोग्रेसिभ पार्टी भनेर उहाँ आउने भनेको फेरि केजिबीको लाइनको मान्छे घुमौर पाराले इन्डिया हुँदै उहाँ आउने भनेको एमालेमा अर्को पसल थाप्नु भएको छ। यी सबै एक्टिभिटिज र इतिहास बुझ्दा तपाईँको विषय देउबा अनि यहाँ सुन्नुहोस् म आउँदैछु। त्यसपछि एकतिर भइसकेपछि अब रापरमा एक थरी नसलिएबाट प्रभावित र काजीवादबाट बाहिर नगएकालाई होइन यो लिम्बू छोराले जिताएर गल्ती गरेछ भन्छन् हेरिराख्नु होला। यो पनि म तपाईँको मिडिया त वास्तविक त सही हो भन्छन् हेरिराख्नु होला। चोर भन्दाखेरि त सबै एकतिर भएर एक्लै भयो त। क्षेत्रीय र बाहुन काजीको छोरा हुँदै अर्कै मिलाएर अर्कै पारा भन्थ्यो। उही शेरबहादुर तामाङले रोए जस्तै गति होला फेरि। सबै एक्टिभिटिजको कुरा गर्दा इतिहास मुद्दा अहिले देउबाको जित इन्डिया चीन अमेरिका कसको जित हो? यो अमेरिकाको जित हो। कसरी? उनी पहिलादेखि नै बेलायत र अमेरिकाबाट नै उसको अर्धाङ्गिनीदेखि उहाँको राजनीतिक ब्याकग्राउन्डसम्म आजको दिनसम्म र बाई लेगेसी पहिलाभन्दा अहिले अलिक कम तर भित्री रूपले त्यही लेभलको हामीले देख्दा आंशिक रूपमा कम बाई रोयलिस्ट पर्सन आउनुभयो। के भयो त? इन्डिया चीनसँग केही छैन अहिलेको सरकार शेखर कोइरालासँग म्याच गर्दाखेरि? इन्डियासँग उहाँको सरकार छैन। किन? उहाँ पूर्ण रूपले धर्मनिरपेक्षवादी र सङ्घीय विरोधी धर्मनिरपेक्षवादी देउबाजी। शेखरजीको पनि त राम्रै देखियो नि त, कहाँबाट लभिङ थियो त्यो पनि त रहस्य छ नि होइन? राजनीतिक जित्ता शेखरकै भनिरहेछ यो कुरा चाहिँ हो। फेरि किन पहिलो जितलाई हामी मानौँ, पहिलो जित र हारको कुरा पहिलो गरौँ। अहिले होइन त नौटङ्की मानिलिनुहोस् तपाईँ। शेखर अपोजिसनमा आउँदाखेरि उनको अपोजिसनमा को थिए? प्रकाश मान सिंह, विलेन निधिजी, के कल्याण गुरुङजी बाँडिएको थियो नि त। भने यता विपक्षमा गर्नुहुन्छ भने धेरै हुन जान्थ्यो। 2258 ल्याए पनि उनको देखिन्थ्यो। त्यसपछि फेरि गरेर त्यसलाई चाहिँ 51% रेसियोत्मक हिसाबले गणितीय पद्धति अन्तर्गतको स्ट्याटिक्स म्याथोलोजी अन्तर्गत रेसियोत्मक देखाउने क्रममा 51% देखाउनु पर्ने भयो। त्यो चाहिँ खोक्रो बखान गर्नलाई नेपाली काङ्ग्रेसका केहीजनाका कहाँ उहाँ हट्नुहुन्छ, कसरी अभियोग लाउने, अब के गर्ने उहाँ भने त 51% क्रस गरेर निर्वाचित सभापति हो भन्नलाई त बकम फुस्के गफ हाँक्नलाई चाहिँ पुर्याइएको हो। त्यसो भए चर्चामा रहेका विश्वप्रकाश गौनको अवस्था के हुन्छ? यहाँ पनि विश्वप्रकाशलाई त अस्ति देवालले सुरुमै आफ्नै विरुद्धमा गएर काम गरिरहेको छ विश्वप्रकाश भनेर दिएदन, त्यसले पनि प्रभाव पारेको होला नि। किन यहाँ यस्तो भइरहेछ त? आन्तरिक प्रजातन्त्रको अभ्यासमा पक्ष र विपक्ष कुरा हुँदाखेरि कमी कमजोरीको कुरा त कथाक्ष त हुन्छ त सन्तोषजी। जस्तै विश्वप्रकाशको मैले हिजो मात्र हेर्न भए, धेरै अगाडि उहाँले भन्नुभएको रहेछ कि कम्युनिस्टहरूले युवालाई बन्दुक समाताए, काङ्ग्रेसले चाहिँ त्यो जनयुद्ध कालमा पासपोर्ट लाएर विदेश जान बाध्य बनायो। त्यसले देश चल्यो अरे नलायक विश्वप्रकाश अग्रज प्रजातान्त्रिक नेता सही हौ भने, सच्चैलाई आफू हिमायती भन्छौ भने मेरो अनुरोध छ
सबै प्रजातान्त्रिक र कम्युनिस्टहरूमा प्रगतिशील र जनवादी भन्छौ भने अग्रजहरू मेरो अनुरोध छ त्यो जट्ठालाई विदेश होइन स्वदेशमा रोजगार र हँसी खुसीको अनुहार देखाउने नीति ल्याउनुस्, कार्यान्वयन गर्नुस्। नीति छ भने त्यस्ता मूल्य गरिबी निवारण योजना आयोग खोलेर दुनियाँ आयोग खोलेर उल्लु बनाउने हो, गर्भ गर्ने, केटा दिनकै बक्सामा प्याक भएर आउँदा गर्भ गर्ने, ताण्डव दानवहरू मूल्य भेजावादीहरू। गगनकै घोषणापत्रमा नि त ओलीका व्यक्तिहरूले हाम्रो फोटोकपी भनेर आरोप लगायो नि। त्यो गगनले एमालेसँग किन डाँच्ने? उनीसँग र इलेक्सन त आफ्नै पार्टीसँग हो नि उहाँको, होइन र? उनले चुनाव लडेका छन् र पार्टीको आन्तरिक चुनाव पो लडेका छन्। अनि पो ओलीदेखि नै ओली बेसन भन्दै आयो नि त ओली बेसन होस् कि प्रजातन्त्रवादी के अरे प्रचण्ड पठ बेसन होस्, होइन? किन तर्सेका गगन? किन तर्स्या? त्यो त तर्सिनु पर्ने होइन। जब चुनाव लडिन्छ, प्रतिनिधिको चुनाव हुन्छ, त्यो बेला पो यो बेसन र ऊ बेसन भन्न मिल्छ। आन्तरिकमा त फरक नेतालाई, फरक पार्टीको नेतालाई आरोप लगाउन मिल्दैन नि अहिले। हुन त भन्नु त चाहिँ यात्रा गरिरहे त्यही त क्रिटिसाइज गर्दैछस् त तपाईहरूले त हामीले त अगेन्स्ट बनाउनु भएको छ। जनतालाई 1000 पल्ट बलात्कार गर्नु भएको छ, 1000 पल्ट सुसु गर्नु भएको छ भोट लिएर। अनि तिमीलाई नगराके कसलाई गराउनु त? गर्नुहोस्। गुट उपगुट अझै 60-40 को भागभण्डाको कुरा आयो काङ्ग्रेसमा। अब अहिले पनि अनेक किसिमको काङ्ग्रेसमा पहिला चाहिँ प्यानल गुट हुन्थ्यो, अहिले चाहिँ व्यक्तिवादी गुट धेरै देख्यो के सन्तोषजी। चाहिँ अनौठो भएको छ, अलिकति अलि चेन्ज भएर आएको छ। किन यस्तो भयो? अब एउटा त पोजिटिभ म्यासेज के हो भन्दाखेरि आफ्टर देन को प्रतिनिधि, होइन? अब क्यापेबल को छन् भनेर प्रोटोकली तपाईँको पुस्ताहरू देखाइयो। यो सबै पार्टीमा हुनु जरुरी छ, हुन्छ पनि, निरन्तरता यही हो। तर व्यक्ति रूपमा कसरी देखाउने धेरै छैनन्। सबैजना 1-2 वर्ष 6 महिनाको जेठो कान्छा छन्, सबैको दिन घुर्किँदैछ लाइफको। यही बेला भिरिहालौँ न भन्ने भयो क्या सबलाई। भागभन्दा मात्रै होइन, कतिपय मैले यी प्रजातान्त्रिक भनाउँदा माओवादीको महाधिवेशन, यो जसपा के अरे जसपा यो मधेसवादीहरूको महाधिवेशन हेर्दा त मैले के सिकेँ भने सन्तोषजी, कोही विपक्षी देखाएर त पैसा ढुट्ने कुरा ठुट्ने प्यानलमा पठाएछ, कोही उसका यता लिएछ, कोही उता गरेछ। भित्र खुराफाटीले अनि जनतामा खुराफाटी गर्न जाँदो रहेछ। यो पो सिकाएको थिएँ। त्यसो भएदेखि अब सिद्धान्तबद्ध हेर्दाखेरि जनताले प्रजातान्त्रिक ढाड देखिन्छ, इलेक्सन सिस्टम तपाईँहरूले बखान गर्दैछौँ। तर स्वच्छवादी चरित्र होइन, कुट ढाँट छल जाली फटाहा डकैती नीति अवलम्बन गर्नुपर्छ है। हामी चाहिँ चुनाव लड्दाखेरि भनेर जनतालाई उल्लु बनाउनुपर्छ है, जसरी पनि भोट कमाउनुपर्छ भन्ने सिकाउँदो रहेछ नि त सबैको महाधिवेशनले। त्यसो भए जालीकै कुरा गर्ने क्रममा यो काङ्ग्रेस महाधिवेशन सँगसँगै एमसिसीको पनि महत्त्वपूर्ण कुरा आएको छ। हजुर, जसमा यो महाधिवेशनको सभापति देउबा नै निर्वाचित हुनु, आज म तपाईँलाई भविष्यमा आइपर्ने एमसिसी अब के टेबल हुन्छ, के भइरहेछ? एमसिसी कार्यान्वयन गर भनेको मात्रै हो। एमसिसी त लागू भइरहेछ त, विभिन्न योजना परियोजना के हो त? सब जनता झुकिएका छन् यहाँ, सब झुकिएका हुन्। हिजो टाउको फुटिसक्यो त यहाँ, टाउकोमा हतियार देखियो। त्यो फुटाउन आउने पनि साथीहरू बिचरा राष्ट्रवादी मनसायले आएका छन्, भनेका छन्, भन्नु पनि पर्छ, तर उहाँहरूलाई थाहै छैन। प्रकाण्डहरू समेत घाइते भयो नि हिजो। त्यो त अब नेता बन्नु परेन, अस्तिसम्म भूमिगत थिए खुल्ला रूपमा अलि देखाउनु परेन म को हुँ भनेर। सन्तोषजी, त्यो कुरा हो। यो आन्दोलनमा कुनै अर्को एमसिसीको कसैले नखोलेको आज म तपाईँलाई भविष्यमा आइपर्ने परिघटनालाई म जबरजस्त भनिदिन्छु। एमसिसी वाटरको लागि आइरहेछ। अब विश्वमा तपाईँको फ्युलको कुनै पनि इस्तेमाल अन्तिम हुँदैछ, उपयोगिता अन्तिम हुँदैछ। त्यो भनेको वाटर, हाइड्रोजनको सबै कुरा निर्माण हुन्छ जबरजस्त रूपमा। त्यस कारणले गर्दाखेरि मिलेनियम च्यालेन्ज डेभलपमेन्टको सँगसँगै तपाईँको वाटर रिसोर्सेस युटिलाइजेसनको ठुलो मुद्दा उठ्दैछ, ठुलो मुद्दा उठ्दैछ। त्यो मुद्दाको लागि पनि सकेन हो वाटरमा त। त्यो पानी त पूर्वतिर दक्षिण हुँदै पूर्व बगिरहेछ। इन्डियासँग जहिले पनि पानीमा नेपालीको परिरहेछ। त्यसकारण काले काले मिलेर भाले खाम भन्ने इन्डिया र
युरोपियन र सिआइए भनेपछि यी सामाजिक अभियन्ता भन्नेहरूले जुन आन्दोलन गर्छन् त्यो कुनै अर्थ छैन, एमसिसी पास हुन्छ। भरेसा पैसा यिनको पनि भाग लागिसकेछ, के कुरा गर्छन्? लानु चौधरी जस्तो बोल्न तरकारी खेती गरेर हिम्मत छ भने। यहाँ 12-14 जिल्लामा एमसिसी सुरु भइसक्यो, जग्गा अधिकरण भइसक्यो। हेरिराख्नु होला, आज म तपाईँले भन्दैछु दुईटै मिडियाबाट, तपाईँहरूको दुईटै मिडियाबाट भन्दैछु, कहाँ देखिस् लाहनु चौधरी भन्छन् भने म वेट गर्न तयारी छु तपाईँहरूको गतिविधि हेर्न। जसरी म नेकपा माओवादीको 14 वर्ष र विभिन्न प्रजातान्त्रिक 14 वर्ष अध्ययन गरेँ नि सन्तोष सर, यिनीहरूको अध्ययन गरेर कोबाट कति तिमीहरूको एकाउन्टमा गएको निकालेदिन फाँसी होइन चप्पलले हानिदिन्छन्। साथीहरू होसियार रहनुहोस्। लाहनु चौधरी आजको दिनमा जति आरोप खाए पनि तपाईँहरूकै अगाडि मैले कृषि साग उत्पादन गरेर तपाईँहरूको कतिपय कुरामा म पनि सहयोग लिएर मैले बाँचिरहेको छु, सिधा कुरा। तर अभियन्ता साथीहरू के गरिरहेछन्? उभ्याउनु नपरोस् ती गोराहरूलाई। मेरो कनेक्सन धेरै बलियो छ, पर्सनल पनि, जो कोहीसँग आज म लिएर कुरा गरेको भए त्यो गोरालाई बोलाएर लाहनु चौधरीको एकाउन्टमा कति पैसा पठाएछ भने हिम्मत छ भने कुनै पनि गोरा कुनै पनि एनजिओ आएर भनिदियोस् मलाई। तर त्यो दिन म फर्केँ भने गोमनको टोकाइ होला नि फेरि जिन्दगीभरि, मृत्युशैया पुग्नु होला नि फेरि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यिनीहरूको जति रोदन छ आज, विशेषतः प्रचण्ड र केपी ओलीको रोदन ठुलो रोदन हो। आइ एम भेरी ह्याप्पी। हस्, थ्याङ्क यू। नमस्कार, धन्यवाद।